रुथको पुस्तक। रुथ अध्याय 1। नाओमी र रुथ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र 2 भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो। तिनकी पत्नीको नाउँ नाओमी र तिनका 2 छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना 2 छोराहरूसँग छोडिइन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीकी नाउँ ओर्पा र अर्कीकी नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना 2 छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना 2 बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना 2 बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईका मानिसहरू कहाँ तपाईसँगै जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क। तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क, मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाए भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्। तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई। तिमी उसितै फर्केर जाऊ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवैजना हिँडे र बेथलेममा आइपुगे। जब तिनीहरू बेथलेममा आइपुगे, तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएकी थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ। सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। रुथ अध्याय 2। रुथ सिलाबाला खोज्न गएकी। नाओमीका लोग्नेतर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए। तिनको नाउँ बोअज थियो। मोआबी रुथले नाओमीलाई भनिन्,
के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ कि? नाओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोजकै खेत थियो। अनि त्यहाँ बोज पनि बेथलेमबाट आइपुगेका थिए। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग हौन्। अनि तिनीहरूले जवाफ दिए, परमप्रभुले तपाईलाई आशिष देऊन्। तब तिनले कटनी गर्नेहरूमाथि खटाइएको नोकरलाई सोधे, यो युवती कसकी हो? नोकरले जवाफ दियो, भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी ठिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा सिलाबाला जम्मा गर्न पाऊँ भनी बिन्ती गरी, त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। तब बोजले रुथलाई भने, ए मेरी छोरी, सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोजले भने, आफ्नो लोग्नेको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुबा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयौ। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्। जसको छत्रछाया मुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। तिनले भनिन्, म हजुरकी कमारी नभए तापनि हजुरले साँच्ची नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहूँ। जब खाने बेला भयो तब बोजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिर्कामा चोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी सिलाबाला बटुल्नलाई उठिन्, तब बोजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यसलाई बिटाहरूका बीचबीचमा पनि सिलाबाला बटुल्न देऊ। त्यसलाई नहप्काऊ, बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ। यसैले रुथ साँझसम्मै खेतमा सिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेको सिलाबाला माडिन्, तब 5 पाथी जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनले बटुलेर ल्याएकी धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ? तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यका हौन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिन्। तिनले भनिन्, मैले साथै काम गरेका मानिसको नाउँ बोअज रहेछ। तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष देऊन्। परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरी छुटाउने हुन्। तब मोआबी रुथले भनिन्, त्यसबाहेक उहाँले त मलाई सबै कटनी खतम नहुन्जेल उहाँका मानिसहरूसँगै लागिरहनु भनी भन्नुभयो। नाओमीले भनिन्, हे मेरी छोरी, तिनका ठिटीहरूसँगै जान तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोअजका ठिटीहरू साथसाथै जौ र गहुँका कटनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहिन्, तर तिनी आफ्नी सासूकै साथमा बस्थिन्। रुथ अध्याय 3। बोअजको अनुरोध। एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी,
तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु? बोअज त हाम्रा आफ्नै नातेदार हुन् जसका ठिठीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौँ बताउनेछन्, यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनको सासूले भने झैँ गरिन्। जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईकी दासी रुथ हुँ। अब तपाईको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि म भन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानेर बिहान नहोन्जेल ढल्किरहिन्, तर मानिस ठम्म्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जति जौँ भरेर तिनलाई बोकाइदिए। अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नाओमीले सोधिन्, हे मेरी छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौँ दिनुभयो। उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनु भएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चैन हुने छैन। रुथ अध्याय 4। बोअज र रुथको विवाह। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट भएर आए। बोअजले तिनको नाउँ काढेर तिनलाई बोलाई भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे। अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छिन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईले त्यो लिनुहोस् भनी तपाईसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिन, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ।
यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईले गर्नुहोला। म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईले आफ्नै निम्ति त्यो किन्नुहोस्, अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किल्योनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईहरू साक्षी हुनुहुन्छ। यस बाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ। तपाईको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेआ जस्तै तुल्याउन्। एप्रातामा तपाईको कदर होस् र बेथलेममा तपाईको नाउँ प्रसिद्ध रहोस्। अनि परमप्रभुले तपाईलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएका छोरा फारेसको घराना जस्तै होस्। दाउदको वंशावली। यसरी बोअजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईलाई नयाँ जीवन दिने र तपाईको बुढेसकालमा तपाईको पालन पोषण गर्ने हुनेछ। किनभने 7 भाइ छोराभन्दा पनि असल भएकी तपाईलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाइ पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो। अनि तिनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिसैका बुबा र दाउदका बाजे थिए। फारेसको वंशावली यही हो। फारेस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अम्मीनादाबका पिता भए, अम्मीनादाब नहसोनका पिता भए, नहसोन सल्मोनका पिता भए, सल्मोन बोअजका पिता भए, बोअज ओबेदका पिता भए, ओबेद यिसैका पिता भए, यिसै दाउदका पिता भए।